Satya Swaroop Entertainment. यो नियाग्रा फल्सलाई अवलोकन गरिरहेका छौ यो एउटा पानी छ बीचमा यो पानीले पारी अमेरिका हो त्यो भाग अमेरिका छ र हामी त्यहाँ ध्यान देखाउन चाहन्छु फोटो मात्र थियो यो विश्वको सातौं आश्चर्य नियाग्रा फल्स हामी देख्न सक्छौ त्यो अमेरिकाको साइडबाट बगिरहेको छ 2015 मा हामी आउँदाखेरि हामी अमेरिकाको साइडबाट नियाग्रा फल्सलाई नियाल्ने कोसिस गरेका थियौ अहिले हामी क्यानाडामा छौ यो पारी अमेरिका अहिले यो क्यानाडा र यो मौसमले पनि अलिकति साथ दिएको चाहिँ छैन हिउँ परिरहेको तर यो रोमाञ्चक वातावरण भइरहेछ यहाँ हामीले नियाग्रा फल्सलाई आज चिसोमा यसरी हिउँमा नियाल्ने हामीले एउटा चमर्को गरिरहेको छौँ र यो विश्वको सातौँ आश्चर्य एकदम अचम्मको छ यो यहाँ चाहिँ बोटिङ पनि गर्न पाइन्छ हामीले अब आज त यो विन्टर भएर बन्द भइसकेको छ हामीले 2015 चाहिँ आउँदाखेरि हामीले बोटिङ पनि गरेर चाहिँ यो साइड एउटा भयो अमेरिकाको नियाग्रा फल्स अमेरिकाको साइड र यो अर्को यो विश्वको र अझ धेरै चिसो हुँदै गएपछि यो सबै यो छैरहेको झरना नै जम्छ जम्छ त्यो जमेर त्यो कडा ठोस रूपमा त्यो मतलब बगिरहेको झरना नै बग जम्ने हुन्छ यो एउटा केही हाम्रो युट्युब च्यानल मार्फत यो कतिपय दर्शकहरूलाई यो सेयर गर्न मन लाग्यो यो ठाउँ त्यो भएको कारणले गर्दाखेरि हामी चिसोमा भए पनि यसरी लाइभ आइरहेको छौँ र हामीलाई क्यामेरामा साथ दिनुभएको छ हाम्रो मित्र हरि दाहाल जो एकदम हरिलाई पनि एकचोटि देखाउनु चाहिँ पर्ने हो सत्यले ल म एकचोटि यो गरिदिन्छु र हरिलाई हामी हाम्रो युट्युब च्यानल हाम्रो युट्युब च्यानलमा पनि स्वागत छ र हरिसँग हामी लगभग चाहिँ यहाँबाट 2 घन्टाको ड्राइभ हामी बसेको ठाउँ ब्राम्टन र आज यो टोरन्टोको हाम्रो सबै प्रोग्राम सकिसकेका छ भोलि बिहानै हामी क्यालगरी योभन्दा बढी जाडो र हिउँ पर्ने ठाउँमा जाँदैछौँ क्यालगरीमा 2 सो सकेपछि हामी फेरि अमेरिका जाँदैछौँ हरि एउटा चाहिँ एकदमै रमाइलो मान्छे उसले बाटो कटेको हाम्रो दायहरूसँग डुल्न पाउनु मेरो पनि एकदम ठुलो सौभाग्य हो आज दायहरूसँग यहाँ घुम्दैछु दायहरूकै युट्युब च्यानल मार्फत सबैलाई भने मैले दायहरूसँग चाहिँ अब के भन्नु हाम्रो एकदम आत्मीय दाईहरू धेरै रमाइलो भइरहेछ दायहरूसँग घुमिरहेछौँ हिउँले अलिकति दुःख दिए पनि यसैमा रमाइलो मान्दै घुमिरहेछौँ सबैजना छ अहिले सबैजनाले हेरिरहनु भएको छ यता देख्न सकिन्छ हुन्छ मलाई एकचोटि साथ दिनु होला यो आउँला आयो र अर्को कुरा कस्तो पनि मलाई एउटा सेयर गर्न मन लाग्यो भने हामीले अस्ति पनि एउटा लाइभ स्वरूपले आफ्नो उसमा राखेको थियो हिउँलाई पहिलोचोटि यसरी आफैले चाहिँ त्यो बेलामा हामी गाडीभित्र थियौँ यसरी स्पर्श गर्न पाएको यो हिउँको यो मतलब भुवाहरू यो जुन प्रकारको यो आइरहेको छ यो हिम हिम वृष्टि भइरहेको छ यसलाई पहिलोचोटि यसरी अनुभव गर्ने अनुभूति चाहिँ यो क्यानाडामा आइसकेपछि पायौँ हामीले आज भनौँ नोभेम्बर 15, 2018 हो आज र यसले गर्दाखेरि र हामी त्यति बेला नायग्रा फल्स साथी हामीलाई कस्तो रेनकोट दिएको थियो अरे कस्तो कलरको उताबाट आउँदा निलो ब्लु कलरको रेनकोट लगाएर त्यो पानी सबै त्यो जहाज जान्छ यहाँ गर्मीमा चाहिँ 2-3 इन्द्रिणी देखिन्छ तर यहाँबाट जाँदाखेरि चाहिँ अब आज त पाइँदैन त समरमा क्यानाडाबाट जाँदा चाहिँ रेड कलरको रेड त्यो भनौँ न रेनकोट हुन्छ र एउटा दुईवटा शक्तिशाली देशहरू बिचमा खोला बगिरहेको छ एउटा छुट्टै प्रकारको माहौल चिसो हिउँ बसिरहेको माहौल हामी अगाडि पनि जान्छौँ र अलिकति म उसमा पनि रहन्छु र यहाँको केही उहरू पनि म एकचोटि देखाइदिन्छु हाम्रो दर्शकहरूलाई यहाँनिर उ भइरहेछ यहाँनिर टावर छ र यो टावर होइन यो हरि यो हाम्रो 5-star क्यासिनो रहेछ यो क्यासिनो हो माथि क्यासिनोमा आएर रेस्टुरेन्ट र क्यासिनो यहाँ प्रायः फ्राइडे आएर बसेर चाहिँ रमाइलो गरेर मान्छेहरू फर्किँदो रहेछ यहाँनिर उ छ एकचोटि तपाईँहरूलाई यो यो हिउँ हुँदै हुँदै म एकचोटि यहाँबाट देखाइदिएँ यस यो चाहिँ क्यानाडाको पार्ट भयो क्यानाडाको नायग्रा फल्स र यो चाहिँ तपाईँको अमेरिकाको नायग्रा फल्स यही एउटा भनौँ न यो नदीले छुटाएको छ यहाँ हामी बारमा यता क्यानाडाको बोर्डरमा छौँ उता हामी
आज वास्तवमै एकदमै रमाइलो भइराछ हुन त यो हामीलाई यो भिडियो खिच्न पनि मैले अघि याद गरिरा थिए हरि देखि देखेर एकदमै हात कामी रहेको थियो अहिले मैले आफै फिल गरिरा छु कति टाढो रहेछ भन्ने कुरा यो किनभने यति चिसो छ आज कति होला हाम्रो -2-3 छ यसको अवस्था अनि यो जाडोमा -40 सम्म जान सक्ने भने छ यो मैले भने अहिले यो बगिरहेको पानी नै फ्रिज यो नै फ्रिज हुँदो रहेछ यो पानी नै आइस क्लाइम्बिङ गरेर आइस क्लाइम्बिङ पनि लास्ट इयरको फर्स्ट उसमा चाहिँ यो पुरै जमेर आइस क्लाइम्बिङ गरिरहेको थियो त्यो अन्टारियो लेक यो जहाँबाट पानी आयो त्यो पुरै जमेको थियो मान्छेहरू तालमाथि हिँड्थे अत्याधिक जाडो थियो यो पालि चाहिँ के हुन्छ हेर्दै जाउँ सुरुवात हो के अरे पहिलो हिउँ यो वर्षको यो वर्षको पहिलो हिउँ आज पानी छ यो अलिकति मैले पनि फिल गरिरहेको छु कि एकदम यो जोइन्टहरू एकदम चिसो भएको जस्तो फिल भइरहेछ अत्याधिकै खास चिसो छ यसरी यो तपाईँको हिउँहरू यसरी बेसी भएर बसिरहेका छन् यसरी छ थ्याङ्क यू सो मच सबैजनालाई एकचोटि फेरि पनि धन्यवाद र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई पनि दबाइदिएर हामीलाई सँगै साथ दिनुहुन हामी यस्तै रोमाञ्चक भिडियोहरू रोमाञ्चक प्रस्तुतिहरू र हाम्रा गीत सङ्गीतहरू सबैलाई यहाँ अलिकति मैले देखाएँ यसरी हिउँको यो जमेको छ यो तपाईँलाई यो यो चुच्चो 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 यो तपाईँले देख्नुहुन्छ यो हिउँको एकदम धार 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 जस्तो एकचोटि यी औँलाले पनि यस्तो छ र युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँहरूले आफ्नो हामीलाई सङ्गीत सधैँ आफ्नो मन र आफ्नो फनमा दिइदिनुहुन्छ भन्ने हामी सधैँ आशा लिएका छौँ थ्याङ्क यू सो मच सत्य स्वरूप नमस्ते आज पुग्यो नायगा फल्स थ्याङ्क यू सो मच लभ यु एभ्री वान लभ यु बाई